भारतीय सेनालाई आफूले घुँडा टेकाएको पाकिस्तानी प्रधानमन्त्री इमरान खानको दाबी। भारतमा हंगामा। भारतमा दिनदहातै एक नेताको हत्या। आक्रोशित कार्यकर्ताले जलाए सयौं घर, कम्तीमा 10 जनाको मृत्यु। चीनका विदेश मन्त्री वाङले दिए पाकिस्तानबाट स्वतन्त्र काश्मीरको पक्षमा समर्थन। भारतले जनायो आपत्ति। र रुसले फेरि गर्यो युक्रेनमा हाइपरसोनिक मिसाइल प्रहार। रुसी राष्ट्रपतिले दिए कडा चेतावनी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले आफूले प्रधानमन्त्रीको कुर्सीमा बसेपछि भारतीय सेनालाई घुँडा टेकाइदिएको दाबी गरेका छन्। पाकिस्तानको राजधानी इस्लामाबादमा आज सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै खानले यस्तो दाबी गरेका हुन्। भारतीय सेनाको लडाकु विमान खसाल्न सफल भएको, विमानका क्याप्टेनलाई नियन्त्रणमा लिएको तथा जम्मू काश्मीर, हैदराबाद लगायतका भूभागहरू समेटेर नयाँ नक्सा प्रकाशित गर्न आफ्नो सरकार सफल भएको बताएका छन्। अहिले पाकिस्तानी प्रधानमन्त्री इमरान खान विरुद्ध विपक्षी दलहरूले अविश्वासको प्रस्ताव पेश गरेका छन् र त्यसमा भोलि संसदमा मतदान हुँदैछ। अविश्वासको प्रस्तावमाथि मतदान हुनु एक दिन अगाडि आज इमरान खानले भारतीय सत्ता र सेनालाई आफ्नो सत्ताले घुँडा टेकाइदिएको दाबी गरेका हुन्। भारतको पश्चिम बङ्गालमा एकै दिन 10 जनाको हत्या भएको छ। सोमबार साँझ वीरभूम जिल्लाको रामपुराहट क्षेत्रमा अज्ञात व्यक्तिहरूले तृणमूल कङ्ग्रेस पार्टीका एक नेतासहित बोक्तोई गाउँका उपप्रधान बहादुर शेखको हत्या गरेपछि उनका समर्थकले हुलदङ्गा मच्चाएका छन्। समर्थकले आक्रमणमा संलग्न भएको आशंकामा केही मानिसका घरहरूमा आगजनी गर्दै कुटपिट गर्दा अन्य 8 जनाको मृत्यु भएको बताइएको छ। खबर अनुसार हालसम्म 10 जनाको शव बरामद भएको छ भने धेरै घरमा आगो पनि लगाइएको पाइएको छ। यति बेला तृणमूल कङ्ग्रेसका नेता र गाउँका उपप्रमुखलाई किन हत्या गरियो र त्यसपछि भएको हिंस्रक घटनाको विषयमा अनुसन्धान भइरहेको वीरभूमका एसपी नगेन्द्रनाथ त्रिपाठीले बताएका छन्। रुसले पछिल्लो 30 दिन यता युक्रेनमा आक्रमण जारी राखेको छ। सो क्रममा रुसले युक्रेनमा 2वटा हाइपरसोनिक क्षेपास्त्र हानिसकेको छ। हाइपरसोनिक क्षेपास्त्र त्यस्तो अस्त्र हो जुन ध्वनिको गतिभन्दा तीव्र हुन्छ। यस्ता क्षेपास्त्र आणविक क्षमताका पनि हुन्छन्। रुसको रक्षा मन्त्रालयका अनुसार पश्चिमी युक्रेनमा हाइपरसोनिक बलास्टिक मिसाइलका कारण युक्रेनका ठूला भूमिगत हतियार डिपो नष्ट भएका छन्। बीबीसी हिन्दीका अनुसार कुनै युद्धमा यस्तो क्षेपास्त्र प्रयोग भएका यो पहिलो घटना हो। प्रहार गरिएको बलास्टिक मिसाइलको नाम किन्जल भएको जनाइएको छ। यी मिसाइललाई सम्भवतः मिग 31 लडाकु विमानको मद्दतले छाडिएको हुन सक्छ। रुसका अनुसार उनीहरूले प्रयोग गरेको हाइपरसोनिक क्षेपास्त्र 6000 किलोमिटर प्रति घण्टा भन्दा बढीको वेगमा 2000 किलोमिटर टाढासम्मको लक्ष्यलाई मार हान्न सक्षम रहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गत डिसेम्बरमा रुस हाइपरसोनिक मिसाइलमा ओल्ड लिडर भएको र आफूसँग ट्र्याक गर्न मुस्किल र उडानको बीचमा नै दिशा फेर्न सक्ने मिसाइल भएको दाबी गरेका थिए। म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजीकी अनुसन्धानकर्ता डाक्टर लरा गेग्रो यस विषयमा भन्छन्, रुसको पछिल्लो क्षेपास्त्रले आफ्नो मार्ग फेर्न सक्छ। यसको आकार विशेष तरिकाले जडान गरिएको हुन्छ ताकि यो वायुमण्डलमा असाध्यै तीव्र गतिमा पनि तलमाथि र दायाँ बायाँ मोडिन सक्छ। यो क्षमताले रुसी क्षेपास्त्रलाई दुश्मनको नजरबाट लुकेर हमला गर्न मद्दत पुग्छ। तर लराका अनुसार मिसाइललाई ट्र्याक गर्न खासै मुस्किल भने हुँदैन। 4 वर्ष अगाडि रुसी राष्ट्रपति पुटिनले किन्जल क्षेपास्त्रलाई अत्याधुनिक र शक्तिशाली हतियारको एउटा श्रृङ्खलाको रूपमा पेश गरेका थिए। उनले यो दुश्मनको रक्षा कवचलाई छाड्न पनि सक्षम रहेको बताएका थिए। रुससँग भएका अन्य हाइपरसोनिक मिसाइल जिर्कोन र अवानगार्ड हुन् र यी पनि तीव्र र अत्यधिक टाढासम्म पुग्न सक्छन्। किन्जल पारम्परिकसँगै परमाणु हतियार आफूसँगै लैजान सक्षम रहेको छ। युक्रेनमा हाइपरसोनिक हतियार प्रयोग गरेर पुटिनले पश्चिमा राष्ट्रलाई युक्रेन मामिलाबाट टाढै रहन सजग गराएको हुन सक्छन्। त्यसो त रुस विश्वमा सबैभन्दा बढी परमाणु हतियार भएको राष्ट्र रहेको छ। आफ्नो देशमाथि खतरा बढेमा र अस्तित्व सङ्कट आउने देखेमा रुसले परमाणु हतियार प्रयोग गर्ने बताइसकेको छ। बीबीसी हिन्दीको सहयोगमा यो खबर हामीले लिएका हौँ। चिनिया विदेश मन्त्री वाङ यी पाकिस्तान हुँदै सुटुक्क अफगानिस्तान पुगेका छन्। दक्षिण एसिया भ्रमणको क्रममा रहेका उनी बिहिबार अफगानिस्तान पुगेका हुन्।
त्यसपछि उनी भारत हुँदै शुक्रबार नेपाल भ्रमणमा आउन सक्ने भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। यद्यपि चीनले भने वाङ यीको अफगानिस्तान भ्रमणको पुष्टि गरेको छैन। वाङ यीको अफगानिस्तान भ्रमण छोटो तर महत्त्वपूर्ण हुन सक्ने बताइएको छ। चीनले अहिलेसम्म तालिबान सरकारलाई मान्यता दिएको छैन, साथै बेजिङ स्थित अफगानिस्तान दूतावासको काम पनि सुरु हुन सकेको छैन। मार्चको सुरुमा तालिबान सरकारले चिनिया कम्पनीले गरिरहेको र लामो समयदेखिको रोकिएको कार्यलाई अघि बढाउन आग्रह गरेको थियो। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणमा 763 मेगावाटको तमोर जलाशययुक्त आयोजना अगाडि बढाउन आग्रह गरिने भएको छ। विदेश मन्त्री वाङ यी शुक्रबारदेखि 3 दिने नेपाल भ्रमणमा आउँदैछन्। उनको भ्रमणमा नेपालले BRI परियोजना अन्तर्गत पावर चाइना लिमिटेडले बनाउन तयार भएको तमर जलाशययुक्त आयोजना बढाउन आग्रह गरिने भएको हो। उक्त आयोजना निर्माणको विषयमा ध्यानाकर्षण गराउन पूर्वका ताप्लेजुङ, तेह्रथुम, पाँचथर, धनकुटा र ताप्लेजुङका सांसदहरूको एक टोलीले परराष्ट्र मन्त्री नारायण खड्कासँग भेट गरेका छन्। ताप्लेजुङका सांसद तथा पूर्व पर्यटन मन्त्री योगेश भट्टराईको नेतृत्वमा उक्त टोलीले बिहिबार परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग परराष्ट्र मन्त्रालयमा भेट गरेको छ। विश्वव्यापी बैंकिङ प्रणालीलाई बेवास्ता गर्दै रुस र इरानले आफ्नो वित्तीय कारोबार प्रणालीलाई एकीकृत गर्नका लागि तयारी गरिरहेको रुसका लागि इरानी राजदूत काजेम जलालीले बताएका छन्। युक्रेनमाथि रुसले आक्रमण गरेपछि रुसका केही बैंकलाई स्विफ्ट प्रणालीबाट हटाइएको छ। चीनका परराष्ट्र मन्त्री वाङ यीले भारत भ्रमण गर्नुको पूर्व सन्ध्यामा पाकिस्तानमा दिएको बयानलाई भारतले खारेज गरेको छ। कश्मीर मामिलामा इस्लामिक विश्वको दृष्टिकोणलाई वाङले समर्थन गर्ने भनेपछि भारतको धारणा आएको हो। यस विषयमा बोल्ने अधिकार चीनसँग नरहेको पनि भारतले बताएको छ। मङ्गलबार अर्गनाइजेसन अफ इस्लामिक कोअपरेसनका सदस्य राष्ट्रका परराष्ट्र मन्त्रीहरूको परिषद बैठकको उद्घाटन समारोहमा वाङले टिप्पणी गरेका हुन्। उक्त बैठकमा पाकिस्तानका प्रधानमन्त्री इमरान खान सहित अनेकौं नेताले जम्मू काश्मीरको परिस्थितिका विषयमा चिन्ता व्यक्त गरेका थिए। वाङले उनीहरूको चिन्तालाई समर्थन गरेका थिए। उद्घाटन समारोहमा चीनका परराष्ट्र मन्त्री वाङ यीले सम्बोधनका क्रममा भारतका विषयमा उठाएको सन्दर्भलाई हामी अस्वीकार गर्छौं, भारतको विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले बताएका छन्। केन्द्र शासित प्रदेश जम्मू कश्मीरको विषय भारतको आन्तरिक मामिला हो। चीन लगायत अन्य मुलुकको यस विषयमा टिप्पणी गर्ने अधिकार छैन। उनीहरूको आन्तरिक विषयमा भारतले सार्वजनिक अभिव्यक्ति नदिने गरेको कुरालाई उनीहरूले विचार गर्नुपर्छ, उनले थपे। पश्चिमी सैन्य गठबन्धन नेटोले उपलब्ध गराएका हतियारहरू युक्रेनका सशस्त्र बलको कम्ब्याक्ट इकाइलाई नभई विभिन्न अर्धसैनिक समूह तथा अतिवादीहरूको हातमा पुगिरहेको भन्दै चिन्ता व्यक्त गरेको छ। यसअघि रुसका परराष्ट्र मन्त्री सर्गेई लाभ्रोभले यी हतियारहरू युरोप तथा विश्वभरि फैलन सक्ने भन्दै चिन्ता व्यक्त गरेका थिए। नेटो तथा पश्चिमी सरकारहरूले युक्रेनमा जथाभावी हतियार बाँडिरहँदा त्यसले युरोपमा व्यापक अशान्ति मच्चाउने सम्भावना रहेको विश्लेषकहरूको मत रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले आज छिमेकी राष्ट्र भारतको एक दिने औपचारिक भ्रमणका लागि त्यसतर्फ प्रस्थान गरेका छन्। भारतीय सरकार तथा विङ्स इन्डिया 2022ले पर्यटन तथा नागरिक उड्डयनका क्षेत्रमा गर्न लागेको कार्यक्रममा सहभागी हुन उनी त्यसतर्फ प्रस्थान गरेको मन्त्री आलेका स्वकीय प्रशासन सहायक भक्तबहादुर आलेले जानकारी दिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उक्त कार्यक्रमको भोलि शुक्रबार उद्घाटन गर्ने कार्यक्रम रहेको छ। विभिन्न राष्ट्रका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सहभागी हुने उक्त कार्यक्रममा मन्त्री आलेले नेपालको पर्यटन प्रवर्धन तथा नागरिक उड्डयनका क्षेत्रमा आफ्ना धारणा राख्ने कार्यक्रम रहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। कार्यक्रम 24 मार्चदेखि 27 मार्चसम्म भारतको हैदराबाद शहरमा सञ्चालन हुने जानकारी दिएको छ। स्विजरल्यान्डमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनकी प्रेमिका भएको शङ्का गरिँदै आएकी रुसी महिलालाई देशबाट निकाल्नका लागि आवेदन पेश भएको छ। आवेदनमा 61,000 मानिसहरूले हस्ताक्षर समेत गरिसकेका छन्। पूर्व ओलम्पिक जिम्न्यास्ट तथा राजनीतिज्ञ समेत रहिसकेकी एलिना कोबेभा नामकी ती महिलालाई निष्कासन गर्ने अभियान रुसी, बेलारुसियन र युक्रेन नागरिकहरूले सुरु गरेका थिए। आवेदन पत्र अङ्ग्रेजी, फ्रेन्च र जर्मनमा समेत लेखिएको छ, जसमा 38 वर्षीय एलिनालाई
पुटिनकी सबैभन्दा प्रिय प्रेमिका भनेर व्याख्या गरिएको छ। पत्रमा पुटिनले लाखौँ मानिसहरूको जीवन विनाश गरिरहँदा स्विजरल्यान्डले चाहिँ एलिना र उनका परिवारलाई देशमा आरामले बस्न दिइरहेको आरोप लगाइएको छ। एलिनाको सन् 2008 देखि नै पुटिनसँग प्रेम सम्बन्धमा रहेको बारे चर्चा चल्दै आएको छ। त्यति बेला रुसी पत्रिका दैनिक मस्कोभस्की कोरेस्पेन्डेन्टले एलिना र पुटिनले स्वयम्वर गरेको खबर प्रकाशित गरेको थियो, तर यस लगत्तै उक्त पत्रिका दैनिक बन्द गरिएको थियो। त्यसपछि 2015मा स्विच दैनिकले लेखेको अर्को खबरमा एलिनाले पुटिनको बच्चालाई जन्म दिएको उल्लेख गरिएको थियो, तर रुसी प्रशासन क्रेमलिनले भने पुटिन उक्त बच्चाका बाबु भएको कुरा अस्वीकार गर्दै आएको छ।